दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा चर्चा गर्नको निम्ति, संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार ललिजन रावल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद धेरै। केमा व्यस्त हुनुहुन्छ? अब खासै त्यस्तो मेरो व्यस्तता केही छैन। अब सामान्य दिनचर्या, कार्यालयको काम, त्यसपछि फुटकर रचनाहरू लेख्छु। म त्यस्तो व्यस्त केही छैन। म फुटकर लेख्ने मान्छे, फेरि कुनै योजना बनाएर म लेख्ने मान्छे पनि नभएको हुनाले र अलि सुस्त चाल पनि हो मेरो लेखाइको, त्यसले गर्दा ठिकै छ भनौँ न। खासै त्यस्तो व्यस्तता केही छैन। यहाँले कविता पनि लेख्नुहुन्छ अनि गजल पनि लेख्नुहुन्छ। आज हाम्रो कार्यक्रमको सुरुवात चाहिँ यहाँको गजलबाट गर्छौँ, हुन्छ? हुन्छ। कति दियौ पीडाहरू मैले गन्न बाँकी थियो, कति दियौ पीडाहरू मैले गन्न बाँकी थियो, तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो। कति दियौ पीडाहरू मैले गन्न बाँकी थियो, तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो। खानुसम्म खायौँ हिजो आज अनि काल पर्दा, खानुसम्म खायौँ हिजो आज अनि काल पर्दा, नयाँ बाली लगाउन बिउ धन्न बाँकी थियो, तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो। तिमीसम्म पुग्न मैले नखोजेको कहाँ हो र, तिमीसम्म पुग्न मैले नखोजेको कहाँ हो र, एउटा बाटो भत्केपछि अर्को खन्न बाँकी थियो, तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो। हेरा हेर मात्र हाम्रो दुई किनारमा उभिएर, हेरा हेर मात्र हाम्रो दुई किनारमा उभिएर, हामीलाई जोड्ने एउटा पुल बन्न बाँकी थियो, तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो। कति चाँडो रित्तिएछ कि कसैले चोरी लग्यो, कति चाँडो रित्तिएछ कि कसैले चोरी लग्यो, हिजै मात्र तिम्रो मनमा माया टन्न बाँकी थियो। कति दियौ पीडाहरू मैले गन्न बाँकी थियो, तिमी भने हिँडिहाल्यौ केही भन्न बाँकी थियो। कति दियौ पीडाहरू मैले गन्न बाँकी थियो। कति दियौ पीडाहरू मैले गन्न बाँकी थियो। किन यति राम्रो हुन्छ गजल? होइन, अब यसो हो, गजल भनेकै अब नेपाली साहित्यमा अहिले 15-20 वर्ष यता भनौँ न, हामीले भर्खर लेख्दाखेरि 40 साल ताका चाहिँ अत्यन्तै थोरैले लेख्थे। तर यो झन्डै 15-20 वर्ष यता आएर चाहिँ नेपालीमा अहिले सबैभन्दा बढी लोकप्रिय, छापिने, वाचन गरिने विधा गजल भएको छ अहिले। र यसको एउटा कारण के हो भने थोरै शब्दहरूमा, थोरै हरफमा धेरैभन्दा जीवनका, जगतका धेरैभन्दा धेरै कुराहरूलाई अभिव्यक्त गर्न सकिने यो कोमल, हार्दिक र कलात्मक विधा भएको कारणले, र यो कलात्मकता, यसको यो कोमलतालाई हामीले आत्मसात चाहिँ गर्न सक्नु पर्यो, होइन? यो कारणले चाहिँ यो विधा लोकप्रिय भएको छ। र यसमा अर्को कुरो के हो भने थोरै शब्दमा धेरै कुरा भन्न सकिन्छ। र प्रत्येक शेर भनौँ न, जसलाई हामी दुई पङ्क्तिलाई शेर भन्छौँ, गजलको पहिलो दुई पङ्क्तिले या पहिलो शेरले या पहिलो मतला भन्छौँ, मतलाले जे भनिरहेको छ त्यसका अन्य भित्रका अन्तराहरूले अथवा अरू शेरहरूले त्यो कुरोलाई बोकेर हिँड्नुपर्छ भन्ने छैन। प्रत्येक शेर आफैमा मुक्त हुन्छ त्यो विचारले, भावनाले। त्यसले गर्दा त्यो विचारको विविधता पनि एउटै गजलमा व्यक्त गर्न सकिने भएको कारणले पनि अब यो विधा तपाईँले भने जस्तै अब हामीले लेख्न सक्यौँ भने, सकेनौँ भने त हुँदैन, होइन? यो विधाले श्रोतालाई, दर्शकलाई, पाठकलाई तान्छ जस्तो मलाई लाग्छ। यो गजलमा नि सिरियली कथा जस्तो पनि आउँछ, होइन? यहाँले अघि भनिहाल्नुभयो, एउटै गजलमा धेरैवटा विषयहरू पनि समेटिन्छन्। अनि अलिकति थोरै विवाद जस्तो पनि पाइन्छ कि सबै मिलेको पनि हुनुपर्छ? होइन, यसमा चाहिँ विवाद होइन, यो कुरोमा विवाद होइन। अब गजल उर्दूले भन्दाखेरि दुई किसिमका हुन्छ भन्छ गजल, मुसलसल गजल र गैर मुसलसल गजल। मुसलसल भनेको क्रमबद्धता, उर्दूको शब्द हिन्दीमा कहिलेकाहीँ हामी सुन्छौँ नि, मुसलसल भनेको चाहिँ क्रमिक रूपमा अथवा क्रमबद्धता भन्ने बुझिन्छ। त्यसले गर्दा र मुसलसल गजलमा चाहिँ के हुन्छ भने एउटा विषय
जुन विषय हामीले उठान गरेका छौँ सुरुका 2 पङ्क्तिमा, त्यही विषय त्यसका अन्य पङ्क्तिहरूमा, अन्य शेरहरूमा र अन्त्यसम्म त्यही विषय प्रभावित भइरहेको हुन्छ र त्यसलाई मुसलसल गजल भन्छन्। अर्थात् त्यो गजल चाहिँ एउटै विषय वस्तुमा केन्द्रित अथवा एउटा झिनो कथानक भएको, एउटै विषयमा त्यो आबद्ध भएको भन्ने बुझिन्छ। अर्को, प्रत्येक शेरमा फरक फरक विचारहरू, खालि त्यसको पछाडिको त्यो अनुप्रास, जसलाई काफिया भन्छौँ हामी, त्यसको अनुप्रासले र त्यसको मिटरले, त्यसको लयले मात्रै त्यसलाई बाँधेको हुन्छ एउटै गजलमा। नभए विषय प्रत्येक शेरका फरक हुन्छन्, प्रत्येक 2 पङ्क्तिमा फरक फरक विचार हुन्छ। र गजल अधिकांशतः, चाहे त्यो उर्दूमा होस्, चाहे हिन्दीमा होस्, चाहे नेपालीमा होस्, धेरै गजल, झन्डै 70-80% गजल चाहिँ फरक फरक विचार भएका, शेरहरू भएका गजल बढी छन्। र एउटै तपाईँले अघि भने जस्तै एउटै विषय वस्तुमा क्रमिक रूपमा एउटै विषय वस्तु आएको गजलहरू चाहिँ 20-25% मात्रै छन् हामी कहाँ पनि। त्यसकारण यसमा विवाद छैन। यसमा विवाद, यो विवादको विषय चाहिँ भने यो कसैले क्रमबद्ध एउटै विषयमा लेख्छन् र कसैले प्रत्येक शेरमा फरक फरक विचार राख्छन्। र गजलको विशेषता चाहिँ के हो भने फेरि प्रत्येक शेरमा फरक फरक विचार आउँछ, भावना आउँछ भन्ने हिसाबले आएकोले बढी गजलहरू चाहिँ फरक फरक विषय भएका अथवा फरक फरक विचार भएका, फरक फरक भावना भएका गजलहरू चाहिँ बढी छन्। त्यो गजल बढी लेखिन्छ र गजलको आफ्नो एउटा विशेषता मध्येको विशेषता यो पनि हो। खासमा यो गजल चाहिँ किन लेखिन्छ? 40 साल ताका मैले भने 4-5 जनाभन्दा बढी थिएन होला हामी गजल लेख्ने। र गजल लेख्दा पनि कतिपय मेरा अग्रज साहित्यकारहरू, ठुल्ठुला कविहरू, त्यो बेलाका हाम्रा दाईहरूले भन्नुहुन्थ्यो, होइन यसलाई गजल किन भन्नुहुन्छ, यसलाई कविता भनिदिनुहोस्, गीत भनिदिनुहोस्, गजल किन भन्ने, गजल हाम्रो होइन भनेर त्यसरी भनिन्थ्यो। र गजल लेखिँदैन थियो र गजललाई अलिकति उपहासको हिसाबले, र फेरि एउटा कुरा के भने गजल भनेको खालि त्यो अब मनोरञ्जनको हिसाबले या चाहिँ नारीको सौन्दर्यको मात्रै चाहिँ बखान गर्ने या रक्सीमाथि लेख्ने भन्ने यस्तो खालको चाहिँ एउटा त्यो पुरानो परम्परा, त्यो मान्छेमा त्यो खालको एउटा विचार बसेको थियो। त्यस कारणले हो। तर त्यो चाहिँ होइन। गजलमा चाहिँ प्रेम प्रणयदेखि लिएर क्रान्ति परिवर्तन यावत जीवन जगतका सबै कुराहरू गजलमा अभिव्यक्त भएका छन्। र हाम्रो के भने त्यो सङ्कुचित एउटा त्यो पुरानो मान्यतालाई हामीले बोकेको आधारमा मात्रै हो। हुन त अहिले पनि डिक्सनरीमा हेर्नुभयो भने गजल भनेको, गजलको शाब्दिक अर्थ प्रेमिकासँग वार्तालाप भन्ने अर्थमा आउँछ अहिले पनि। तर त्यो धेरै अगाडि, त्योभन्दा अगाडि गएर गजल राजा महाराजा बादशाहहरूका राजभवन, उनीहरूको त्यो ऐयासी गर्ने ठाउँबाट हो, त्यस्ता ठाउँहरूबाट आम मान्छेका बिचमा, आम चोकमा, मान्छेका घर घरमा, मान्छेका ढोका ढोकामा, मान्छेका मन मस्तिष्कमा गजल सबै विषय बोकेर आइसकेको धेरै शताब्दी भइ नै सकेको छ। तर हामी के भने त्यही पुरानो पद्धतिलाई, त्यही गजल भनेको चाहिँ यही हो, यतिमै लेखिन्छ, यो खालि चाहिने प्रेमभन्दा बाहेक केही हुँदैन भन्ने हिसाबले मात्रै हो। भारतवर्षमा अहिले पनि एउटा ठुलो नारा छ, सरफरोशी की तमन्ना अब हमारे दिल में है। सरफरोशी भनेको टाउको कटाउने विचार अब मेरो मनमा आएको छ। सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखना है जोर कितना बाजुए कातिल में है। बाजुए कातिल भनेको हत्यारो हात, टाउको कटाउने विचार मेरो मनमा आएको छ। हेर्नु छ त्यो हत्यारो हातमा कतिको दम छ, शक्ति छ। यो पनि गजल हो। मान्छेले बुझ्दैनन्। यो बहुचर्चित गजल हो, अत्यन्तै चर्चित गजल हो। यस्ता धेरै गजलहरू छन्। उर्दूमा धेरै क्रान्तिकारी गजलहरू, धेरै त्यो एउटा उनीहरू भन्छन्, उनीहरू तरक्की पसन्द शायरी भन्छन् कि। तरक्की पसन्द शायरी भनेको इङ्ग्लिसमा त्यसको अर्थ हुन्छ प्रोग्रेसिभ पोइट्री, र हाम्रो नेपालीमा हिन्दीमा हुन्छ प्रगतिशील कविता। तरक्की पसन्द शायरी धेरै अगाडिदेखि एउटा ठुलो परम्परा छ, एउटा विचार प्रधान, होइन कसका लागि लेख्ने, के लेख्ने, किन लेख्ने, यी विचार सहितको एउटा चाहिँ भनौँ न, खास भनौँ न एउटा योजना भनौँ न, त्यो सहितका गजलहरू उर्दूमा प्रशस्त लेखिएका छन्। तर ती गजलहरू चाहिँ हाम्रा मान्छेहरू यहाँ अब गजलका बारेमा कुरा गर्ने चाहिँ तीलाई पक्षलाई एकातिर राखेर खालि गजल भनेको चाहिँ त्यही सौन्दर्य बाहेक के होइन भन्ने त्यो अर्थमा यसलाई बुझिएकोले त्यो होइन। त्यसकारण पनि गजल, अब तपाईँ भने जस्तै त्यसकारण गजल लेखिन्छ। गजलमा धेरै कुराहरू थोरै शब्दमा, थोरै हरफमा, ठुलाभन्दा ठुला कुराहरू, कोमलभन्दा कोमल कुराहरू र कडाभन्दा कडा कुराहरू, क्रान्तिका कुराहरू पनि कोमल, कलात्मक र हार्दिक हिसाबले गजलमा अभिव्यक्त गर्न सकिने यो एउटा सशक्त एउटा विधा भएको कारणले अहिले स्रष्टाहरू धेरै यसमा, पहिले त छँदै थियो, अहिले पनि हाम्रो नेपाली सन्दर्भमा पनि धेरै गजल लेख्दैछन्। यसकारण यो गजल विधा यति लोकप्रिय भएको हो भन्ने मलाई लाग्छ। 2040 सालदेखि सुरु गर्नुभएको, अहिले आएर यति लोकप्रिय भन्नु गजल, होइन? यो अवस्थामा ल्याइ पुर्याउन कतिको कठिन भयो?
होइन, मैले अघि नै भने त्यो त सुरुवातमा बहुत गाह्रो थियो, ज्यादै गाह्रो थियो। सुरुमा स्वीकार्दैन थियो कि गजल भनेको हाम्रो होइन, गजल किन लेख्ने, गजललाई गीत भनिदिने, कविता भनिदिने, किन गजल भन्ने, गजल हाम्रो हुँदै होइन भन्ने एउटा कुरा हो। फेरि हाम्रो के हो त भन्ने कुरा हुन्छ। म जहिले पनि यो कुराहरू जहाँ उठाउँछु, हाम्रो के हो त? हाम्रो त छन्द परम्परागत छन्द कविता मात्रै हो त। अहिले हामीले लेखेको यत्रो चाहिँ गोपाल प्रसाद रिमालले सुरु गरेको गद्य कविता त हाम्रो होइन नि त। उसो भए त यो गद्य कविता पाश्चात्य उताको गद्य कविता हाम्रोमा हुँदैन, किन गद्य कविता लेख्ने भन्ने पनि त कुरो उठ्न सक्दैन। त्यसैले विधाहरू भनेको जुनसुकै ठाउँबाट पनि, जुनसुकै देशबाट, जुनसुकै भाषाबाट बिस्तारै तिनीहरूले आफ्नो देशका सीमाहरू नाग्दै समग्र विश्वमा फैलिन्छन्। भाषा नाग्दै फैलिन्छन्, देशका सीमा नाग्दै फैलिन्छन् र विधा हामीले लिने हो, त्यसलाई आफ्नो बनाउने हो। कुरो यति हो। गजललाई हामीले उर्दूकै जस्तो गजल हामीले लेख्यौँ भने त्यो नेपाली गजल हुँदैन। नेपाली गजल हुनको लागि नेपाली माटो, नेपाली हावा, नेपाली पानी, नेपाली हाम्रो संस्कृति होइन, हाम्रो सामाजिक व्यापक नेपालीपन, व्यापक सामाजिकरण र सांस्कृतिकीकरण नभइकन चाहिँ गजल, हाम्रो गजल, नेपाली गजल हुँदैन। अब त्यो हामीले हाम्रो गजल पढ्दा र उर्दूको गजल पढ्दा या हिन्दी गजल पढ्दा एउटै लाग्यो भने त्यो हाम्रो गजल भएन। म त्यो भन्छु, गजल त भयो, त्यो गजल भयो, राम्रो भयो होला, तर नेपाली गजल हुनको लागि त्यसमा नेपालीपन, नेपालीपनको लागि के चाहिन्छ अब भन्ने यो फेरि अर्को ठुलो विषय हो भने यो चाहिँ यसमा धेरै फेरि बहस गर्न सकिन्छ। त्यसो नेपालीपन सहितको गजल नेपाली गजल हो र यतातिर हामीले लाग्नुपर्छ। कविता पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ, यहाँलाई एकदम मनपर्ने विधा चाहिँ कुन हो? 2037 सालदेखि मेरा रचनाहरू छापिन थालेका हुन् र म कवि हुँ। पहिले कविताबाट मैले लेख्न सुरु गरेको हुँ र मेरो पहिलो सङ्ग्रह पनि कविता हो। 2040 सालमा मेरो कविता सङ्ग्रह प्रकाशित भएको हो र त्यसपछि म कथा पनि लेख्थेँ। त्यो बेलामा 2041मा झन्डै 1 दर्जन जति कथाहरू मेरो छापिएका हुन्। 37-38 देखि लिएर 41 सम्म। र 41मा मैले ठ्याक्कै कथा लेख्न छोडेँ र मलाई अहिलेसम्म सम्झना छ 41 पछि मैले कुनै कथा लेखिनँ। र कथा छोड्नु र गजल समात्नु मेरो लागि करिब त्यो समय एउटै मिलेछ जस्तो लाग्यो मलाई। कि मैले कुनै योजना बनाएर अथवा यसो गर्छु भनेर गरेको पनि होइन। मैले गजल भन्ने नाम चाहिँ नेपाली साहित्यको माध्यमिक काल, जसलाई हामी श्रृङ्गार काल भन्छौँ या मोतीराम काल भन्छौँ, नेपाली कविताको माध्यमिक कालमा गजल धेरै लेखेँ। मोती मण्डलीले गजल लेखे हो। त्यो गजलको नाम चाहिँ मैले नेपाली साहित्यको गजल के अरे नेपाली साहित्यको माध्यमिक काल पढ्दा यो नाम मैले थाहा पाएको हुँ। तर गजलप्रति म आकर्षित चाहिँ उर्दूका गजलहरू पढेपछि भएको हो। त्यस कारण उर्दूका गजल चाहिँ धेरै राम्रा छन्। अनि त्यसबाट मैले चाहिँ आफूलाई चाहिँ अरू त्यसपछि हिन्दीको मलाई सबैभन्दा मन परे सबभन्दा ठुला गजलकार दुष्यन्त कुमार भन्ने एकजना छन्। बहुत ठुला, धेरै ठुला गजलकार स्वर्गीय दुष्यन्त कुमार। र उनीबाट पनि म धेरै प्रभावित र उनको प्रभाव लिएर म आफ्नो रचनामा चाहिँ सकेसम्म मैले राख्ने प्रयास गरेको छैन। त्यतिसम्म चेतना चाहिँ मसँग छ। तर कहीँ अब देखियो भने अब पाठकले, समीक्षकले देख्यो भने त अलग कुरा हो। र तपाईँले भन्नुभयो म कविताबाट मैले सुरु गरेको हुँ र मेरा कविताका पनि 3वटा सङ्ग्रहहरू छन्। र पछि के भयो भने खास गरेर यो 50, 52, 55, 56 साल पछाडि चाहिँ मलाई मान्छे अहिलेका धेरै पाठकहरूले, दर्शकहरूले, श्रोताहरूले चाहिँ मलाई गजलकारै भन्न थाल्छ। यो कवि हो भन्ने कुरो थाहा छैन धेरैलाई, त्यो बिर्सिसके। त्यसैले त्यो सम्झाउनको लागि पनि तपाईँले भन्नुभयो म एउटा पुरानो कविता, धेरै पुरानो त होइन, यो 55 सालमा लेखेको एउटा कविता म सुनाउँछु। यति चाँडै जङ्गललाई तिमीले बिर्स्यौ कसरी। कविताको शीर्षक जङ्गल। यति चाँडै जङ्गललाई तिमीले बिर्स्यौ कसरी। जङ्गलबाटै सुरु भएथ्यो आदिम सभ्यता। जङ्गलबाटै प्रयोग गर्न सिकेथ्यौ पाषाण हतियार। जङ्गलबाटै प्रारम्भ गर्यौ साङ्केतिक भाषाको प्रयोग। जङ्गलबाटै भएथ्यो विचारको विस्तार र सधैँ प्रदान गर्यो तिमीलाई जङ्गलले नै सुरक्षा। सहर प्रवेशपछि यति चाँडै जङ्गललाई बिर्स्यौ कसरी। भर्खरको विगत बिर्स्यौ कसरी। जङ्गल मरेको छैन, आफू भित्रका खोला नालाहरूको गतिमा जीवित छ। रुख बिरुवाका पातहरू निरन्तर हावामा हल्लिँदै जिउँदोपन देखाइरहेका छन्। जङ्गलभित्र एक लासमा फुलहरू फुलेकै छन्, सुवास र सौन्दर्य छरेकै छन्। तिमी भने गमलाका फुलहरूमा रमाएका छौ। राजधानी प्रवेशपछि अत्याधुनिकताको अभिनयमा जङ्गललाई आदिम देख्यौ कि कसो। राजधानी प्रवेशपछि अत्याधुनिकताको अभिनयमा जङ्गललाई आदिम देख्यौ कि कसो।
जङ्गलदेखि विरक्त भयो कि कसो, एकपटक पाइतालाले चुम जङ्गललाई। एकपटक पाइतालाले चुम जङ्गललाई, खोला र नदी नालाहरूको चिसो पानीलाई स्पर्श गर र सम्झ जङ्गलभित्र समाहित भएका ती महान आत्माहरूलाई जो तिम्रो र मेरो निम्ति समाधिस्थ भए त्यसरी। यसैले सम्पूर्ण सुविधायुक्त राजधानीबाट सुदूर जङ्गललाई अवश्य सम्झिने गर। त्यसैले सम्पूर्ण सुविधायुक्त राजधानीबाट सुदूर जङ्गललाई अवश्य सम्झिने गर, जो तिम्रो उद्गम स्थल थियो, जो तिम्रो प्रस्थान बिन्दु थियो। कसरी कवितामा यस्ता कुराहरू समेट्न सकिन्छ जुन चाहिँ सबैलाई एकदम मनमै छुने हुन्छ? यो चाहिँ यसो हो, अब कवि भनेको, स्रष्टा भनेको के हो भने अनुभूति सबैले गर्छन्, सबैले पढ्छन्, सबैले हेर्छन्, सपना सबैले देख्छन् भन्छन् नि। त्यसैले स्रष्टा सबै हुन्, सबै मान्छेहरू जो जीवित मानिसहरू, अब यसमा प्राणीतिर नजाउँ, मानिसहरू सबै कवि हुन्, सबै स्रष्टा हुन्, सबैसँग भावना छ, सबैसँग चेतना पनि छ। तर त्यो भावना र चेतनालाई दुईटै सम्मिश्रण गरेर त्यसलाई एउटा भाषा मैले यसरी तपाईँलाई नेपाली हिन्दी भाषा होइन, कविताको भाषा, साहित्यको भाषा, सिर्जनाको भाषामा त्यसलाई अनुवाद गरेर अर्काका सामु राख्न सकियो भने त्यो स्रष्टा भयो। बाँकी अनुभूति सबैले लिन्छन्, तर त्यो कुरोलाई बाहिर राख्न सक्दैनन्। तर उनका अनुभूतिहरू, उनका अनुभवहरू, उनका प्रेमावी व्यक्तिहरू अथवा उनले जे भोगेका छन्, जे उनले अनुभूत गरेका छन्, ती कुराहरू भित्रै रहन्छन्। र यसरी तीव्र संवेदनशीलता भन्छन्। कवि लेखक भनेको अत्यन्तै संवेदनशील हो त्यो, र कुनै पनि विषय, कुनै पनि सन्दर्भ देख्यो, एउटा सबैलाई छुँदैन त्यो कुरोले। कुनै चिज एउटाले देख्यो र अर्कोले देख्यो र अर्कोले देख्यो, त्यसमा जोसँग एउटा तीक्ष्ण दृष्टि छ, जोसँग एउटा संवेदनशीलता छ, त्यसले त्यो कुरोलाई त्यसरी अभिव्यक्त गर्न सक्छ, अर्कोलाई देखेर ऊ सर बाटो लाग्न सक्छ। यति हो फरक। त्यसकारण त्यो चिजलाई कसरी टिपेर कसरी अभिव्यक्त गर्ने, र अभिव्यक्त गर्दा पनि अभिव्यक्ति कला भन्छौँ हामीलाई, शिल्प र सौन्दर्य, साहित्यको क्राफ्ट भन्छौँ नि, यो शृङ्गारिकता, यो क्राफ्ट र यो संरचना पद्धति, संरचनाको सौन्दर्य, यी सबै कुरोलाई हामीले अगाडि बढाउन सक्यौँ, यसबाट लेख्न सक्यौँ भने यो प्रयास सबैले गर्ने हो। म पनि 40 वर्षदेखि यो प्रयास गर्दैछु, र सबै जतिसुकै पुराना हुन्, जतिसुकै नयाँ हुन् स्रष्टाहरू, सबैले यो प्रयास गर्छन् आफ्ना कुराहरूलाई, आफूले अनुभूत गरेका कुराहरूलाई सकेसम्म मिठो तरिकाले, राम्रो तरिकाले र साहित्यिक भाषामा त्यो विनम्रताका साथ अभिव्यक्त गर्ने। नभए टुँडी खेलमा गरिने भाषणमा पनि धेरै कुराहरू छन् नि, जनताले खान पाएनन्, लाउन पाएनन्, यसो भएन, अन्यायको विरोध गरेर, तर ती कविता हुँदैनन्। कविताका विषय हुन्छन्, तर ती कविता हुँदैन, ती साहित्य हुँदैन। र साहित्य र भाषण, साहित्य र विचार, साहित्य र सिद्धान्तमा विभेद भनेको यहीँ रहन्छ। म पुनः गजलमा फर्किन चाहेँ। यो गजल नि जति विकास हुनुपर्ने होइन त्यति भइसकेको छ, यहाँहरू सन्तुष्ट हुनुहुन्छ? अब यसो हो, भन्छन् नि, जब मान्छे सन्तुष्ट भयो भने चाहिँ समाप्त हुन्छ। यदि मान्छे सन्तुष्ट भएको भए आजसम्म विज्ञानले अथवा अरू संसारमा धेरै कुराले, अर्थशास्त्रमा, राजनीतिमा, समाजका संस्कृतिमा यी कुराहरू अगाडि कहिले आउने थिएनन्। मान्छेलाई जहिले पनि नयाँ कुरा गरौँ, नयाँ कुरा केही प्राप्त गरौँ भन्ने भोक, अर्थात् भनौँ सिर्जनाको भोक, सौन्दर्यको भोक, यो कहिले मर्दैन। र यदि यो भोक मर्यो भने चाहिँ सिर्जना सकियो। त्यस अर्थमा अब म पुरै सन्तुष्ट छु, सकियो, अब नेपालीमा जति लेखिनुपर्ने हो गजल लेख्यो, सकियो, अब चाहिँ लेख्नु, अब नलेखे पनि हुन्छ भन्ने हो सन्तुष्ट हुनु भनेको चाहिँ। त्यो होइन। सन्तुष्टि या सन्तुष्ट लेखक कहिले पनि हुँदैन र हुनु पनि हुँदैन। तर तपाईँको आशय मैले बुझेँ। अब के हो भने नेपाली साहित्यमा गजल प्रशस्त लेखियो, सङ्ग्रह पनि सबैभन्दा बढी गजलका छन्। नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर जो अहिले संसारभरि नेपालीहरू जहाँ जहाँ छरिएका छन् र जहाँ जहाँ नेपाली कलमहरू चल्छन्, नेपाली ढुकढुकीहरू छन्, नेपाली भाषामा केही लेखिन्छ, त्यहाँ पनि मैले जानकारी पाएसम्म चाहिँ सबैभन्दा बढी लेखिने गजल विधा हो। र सबैभन्दा बढी प्रवासबाट पनि, विदेश भनौँ, प्रवास भनेको फेरि हामी भारतमा सोचौँला, प्रवासबाट विश्वका जहाँसुकै नेपाली छन् लेखिन्छ भने त्यहाँबाट पनि सबैभन्दा बढी सङ्ग्रह आएका गजलका छन्। अब कुरो के हो भने सङ्ख्यात्मकता प्रशस्त भयो, सङ्ख्यात्मकता र गुणात्मकता दुईवटा कुरा साहित्यमा जहिले पनि। तर के भने हामीले
सङ्ख्यात्मकताबाटै गुणात्मकता आउने हो। जति धेरै लेख्यो त्यति राम्रो हो, त्यो खुसीको कुरा हो। र नेपालीमा सबै राम्रो भन्दिनँ म, कतिपय गजलका नाममा अब त्यो गजलै भएको हुँदैन होइन, अब त्यो हुँदैन, केही छैन, त्यो अभ्यास गर्ने हो। आज सुरुवातमा चाहिँ जानिएन होला लेख्दिएको, तर सधैँभरि चाहिँ मैले यस्तै लेख्छु र यही हो, मैले जे लेखेँ त्यही गजल भयो भन्ने कुरो चाहिँ होइन। गजल किनभने एउटा शास्त्रीय विधा हो, गजलका आफ्ना केही संरचनाका पद्धतिहरू छन् होइन, संरचना पद्धति छ। गजल किन नभए त गजलै किन भन्नु पऱ्यो, किन गजलमा काफिया हुन्छ, किन गजलमा रदिफ हुन्छ, किन गजलमा दुई पङ्क्तिको मात्रै एउटा शेर हुन्छ, हामीले 3 पङ्क्तिको एउटा शेर बना भइगयो नि। हामीसँग एकदमै छोटो समय छ होइन, हजुरको एउटा गजल सुन्छौँ। यतै कतै छोडेको छु पाइतालाका छापहरू, यतै कतै छोडेको छु पाइतालाका छापहरू, अझै कोही सुन्द होला मेरा पदचापहरू। यतै कतै छोडेको छु पाइतालाका छापहरू, अझै कोही सुन्द होला मेरा पदचापहरू। जल्नुसम्म जलिसकेँ जिन्दगीमा सधैँभरि, जल्नुसम्म जलिसकेँ जिन्दगीमा सधैँभरि, अब के पो गर्न सक्लान् आगोका ती रापहरू, अझै कोही सुन्द होला मेरा पदचापहरू। कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, आफैबाट कति भए कहाँ जिन्दगीमा पापहरू। कुनै बेला आफैतिर फर्किएर हेर्नु पर्ला, आफैबाट कति भए जिन्दगीमा पापहरू, अझै कोही सुन्द होला मेरा पदचापहरू। एकान्तको बेला पारी कहिले काहीँ हिसाब गर्छु, एकान्तको बेला पारी कहिले काहीँ हिसाब गर्छु, बाटोभरि मैले पाएँ कहाँ कति धापहरू, अझै कोही सुन्द होला मेरा पदचापहरू। र अन्तिम, आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, रित्तिएका छैनन् आँखा आँसुकाई दापहरू। आँसु पनि कुनै बेला हतियार बन्न सक्छ, रित्तिएका छैनन् आँखा आँसुकाई धापहरू। यतै कतै छोडेको छु पाइतालाका छापहरू, अझै कोही सुन्द होला मेरा पदचापहरू, अझै कोही सुन्द होला मेरा पदचापहरू। कस्तो मिठो शब्द हुन्छ कि। हजुरको टियुको पाठ्यक्रममा पनि पढाइ हुन्छ है गजल? योभन्दा अगाडिको स्नातक बिएको दोस्रो वर्षमा थियो, 3 वर्षको कोर्समा चाहिँ, अहिले 4 वर्षको, अहिले थाहा छैन मलाई। त्यहाँ चाहिँ त्यही नखोलेर राखेको बन्दखाम हो, र त्यो नखोलेको बन्दखाम अहिले सुदूरपश्चिम विश्वविद्यालयको बिएडमा पढ्नुपर्छ। म थाहा पाएछ, थाहा हुँदैन, फेरि थाहा जानकारी दिँदैनन्, बाहिरबाट थाहा भएको। एउटा गजल चाहिँ सुर्खेत विश्वविद्यालय, पहिला मध्यपश्चिम विश्वविद्यालय भन्छ अहिले पनि, त्यहाँको विश्वविद्यालयको एमएडको फर्स्ट सेमेस्टर कि सेकेन्ड सेमेस्टर पढ्नुपर्छ। त्यहाँ चाहिँ अब अरू बच्चाहरूका धेरै अहिले प्राइभेट स्कुलहरूमा कहाँ त धेरै ठाउँमा छन्, ती बच्चाहरूलाई भन्ने खालका। यहाँको यति मिठा गजल धेरै सुनेर अर्थ्यो, एकदम हाम्रो समयको पाबन्दीको कारणले गर्दा हामीले सबै सुन्न सकेनौँ। कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई र नेपाल टेलिभिजनलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म मेरा केही कुराहरू र केही मेरा सृजनाहरू सुनिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार ललिजन रावल। अर्को हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।